नमस्कार म सुभाष राहुल मगर मेरो स्थायी ठेकाना मल्लारानी एक थामा प्युठाङ हालको बसाई कविवस्तु छनौता यति बेला विश्वमा सरिएर रहनुभएका र हेरिराख्नु भएका सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार तोर्न चाहन्छु। त्यसै गरी युवाहरू किन लागु पदार्थ दुर्व्यसनी तथा कुलतमा फसल र यसबाट बस्न के गर्न सकिन्छ भन्ने शीर्षकमा आधारित वक्तृत्वकला प्रतियोगिता मार्फत आफ्नो भनाई राख्ने अवसर प्रदान गर्नुहुने मगर सञ्चार तथा फोटो ग्यालेरी परिवारप्रति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी निष्पक्ष रूपमा निर्णायक मण्डलको भूमिकामा रहनुभएका विशिष्ट व्यक्तित्व जीवहरूप्रति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। अहिलेका युवाहरू किन लागु पदार्थ दुर्व्यसनीमा फस्छन् र कसरी फसिरहेका छन् भन्ने सन्दर्भमा विशेष गरी लागु पदार्थ भन्नाले शारीरिक र मानसिक रूपमा लत्थ बनाउने नशालु पदार्थलाई हामी लागु पदार्थ भन्ने गर्छौँ। त्यो लागु पदार्थमा लागिसके पछाडि आफ्नो सम्पूर्ण जिम्मेवारी कामबाट उन्मुक्ति पाउन खोज्ने जुन खालको लत छ, जुन खालको खराब बानी छ, त्यसलाई हामी दुर्व्यसनी तथा कुलत भन्ने गर्छौँ। अहिलेका युवाहरू किन लागु पदार्थ दुर्व्यसनीमा फँसिरहेका छन्, कसरी फस्छन् भन्ने सन्दर्भमा भन्नुपर्दा विशेष गरी उसको पारिवारिक अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था, शैक्षिक अवस्था र उसको साथीभाइको सङ्गत र बेरोजगारीले गर्दा आजको युवाहरू दुर्व्यसनीमा फँसिरहेका छन्, कुलतमा फँसिरहेका छन्। र अर्कोतर्फ अभिभावकले कहिले सोच्दैन हाम्रा छोराछोरीहरू के गरिराखेका छन्, कतातिर गइराखेका छन्, के गर्दैछन्, त्यतातिर हाम्रो ध्यान छैन। यसले गर्दा पनि युवाहरू कुलतमा फँसिराखेका छन्। अब हामीले सोच्ने बेला आएको छ, हाम्रा युवाहरू के गर्दैछन्, कतै कुलतमा फँसिरहेका छन् भन्ने ढेक्का राख्नु जरुरी छ। र अर्कोतर्फ साथीभाइको सङ्गतले पनि युवाहरू फँसिरहेका छन्। आज जोगिन्छन्, भोलि जोगिन्छन्, तर पर्सि मिस सक्दैन। युवाहरू कुलतमा फँसिहाल्छन्, यसबाट पनि उनीहरू उन्मुक्ति पाउन सक्दैन। यसले गर्दा पनि युवाहरू कुलतमा फँसिराखेका छन्। अब यसबाट बस्न के गर्न सक्छौँ भन्ने सन्दर्भमा भन्नुपर्दा विशेष गरी अहिलेका युवा शक्तिलाई राष्ट्र निर्माणमा कसरी परिचालन गर्न सक्छौँ, कसरी सदुपयोग गर्न सक्छौँ, यसप्रति ध्यान आकर्षाउन जरुरी छ। यसका लागि हामीले शैक्षिक स्तर उन्नति गर्नका निम्ति शैक्षिक कार्यक्रमहरू, सामाजिक रूपमा जनचेतनामूलक कार्यक्रमहरू, बेरोजगार युवाहरूलाई रोजगारमूलक कार्यक्रममा सहभागिता गराएर र कुलतमा फँसेका युवाहरूलाई सामाजिक रूपमा पुनरुत्थान गराएर, पुनर्मिलन गराएर अगाडि बढ्न सक्यो भने पक्कै पनि अहिलेका युवाहरू, अहिलेका कुलतमा फँसेका युवाहरू र कुलतमा फँस्न लागेका युवाहरूलाई हामी उन्मुक्ति दिन सक्छौँ, उनीहरूलाई छुटकारा पाउनबाट हामीले सहयोग गर्न सक्छौँ। यसले गर्दा पनि हाम्रा कुलतमा फँसेका र युवाहरूलाई लागु पदार्थ दुर्व्यसनी तथा कुलतबाट बचाउन सक्छौँ। र अन्त्यमा जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ दृढ इच्छा र सङ्कल्पका साथ सम्पूर्ण युवाहरू एकजुट भएर अगाडि बढ्न सक्यो भने पक्कै पनि हाम्रा युवाहरूलाई लागु पदार्थ दुर्व्यसनीबाट बचाउन सक्छौँ भन्दै मेरा दुई चार भनाई यही अन्त्य गर्न चाहन्छु। नमस्ते, जय हो।